भनेपछि तपाईँको अलरेडी एकदम ब्लन्ड छ हेयर है। अब हल्का ब्लिच पनि छ, अलरेडी ब्लिच गर्नुभएको रहेछ। अब के भएपछि हल्का ड्यामेज त हुन्छ किनभनेपछि त्यो फेरि हाई लेभलको ब्लिच हो है, त्यो अनुसारले गर्नुपर्छ। हल्का हल्का हेयर टुक्रिन्छ के हुन्न, तर तपाईँले मेन्टेन गर्नु पऱ्यो घरमा ल है। ल रेडी हुनुहुन्छ नयाँ लुकको लागि? एकदम रेडी। ल ओके, कस्तो लाग्यो? हजुरकोमा आउँछु भनेर सोचेर आएको थिएँ, कहिले सोचिरहेको थिएँ, सोचेको भन्दा पनि होइन एकदम राम्रो रिजल्ट पाएँ, एकदम खुसी लाग्यो। ल मेन तपाईँ खुसी हुनु नै ठुलो कुरा हामीलाई है। चाहिँ हाम्रो नयाँ न्यू लुक भयो है, यत्रो टाढोबाट आउनुभयो। ठ्याक्क यो चाहिँ ब्याक साइडको लुक है। तारिफ गर्ने बाटै छैन, म त बोल्नै सकिनँ। बोल्नै सक्नु भएन? हजुर त्यस्तो नरम स्तब्ध हुनुहुन्छ? हजुर निशब्द बोल्नै सकिनँ एकदम है, एकदम कडा लुक पाउनु भएको छ है। एकदम दामी नि के गर्नु, मैले आफूलाई चिन्नु गाह्रो हुन्छ।